साथीहरू सबैलाई नमस्कार छ। तपाईले इमेल एड्रेस बनाउनु भयो, त्यो इमेल एड्रेसमा तपाईले आफ्नो वास्तविक नाम नराखिकन अर्को नाम राख्नु भयो भने अनलाइन क्लासहरुको लागि तपाईले गुगल क्लासरुम तथा अन्य जुम, मिट आदिमा तपाईको नाम त्यही राखेको नाम जस्तो आउँछ, वास्तविक नाम आउँदैन। त्यसलाई चेन्ज गर्नको लागि हामीले छोटो भिडियो बनाएको छु, हेर्नु होला। पहिला स्क्रिनमा जाउँ। यो गुगल क्लासरुमको स्टुडेन्टको लिस्टमा अनलाइन ट्रेनिङ भन्ने छ, जसलाई चेन्ज गर्नको लागि यसरी गर्न सकिन्छ। सबैभन्दा पहिला आफ्नो जीमेल खोल्नुहोस्। यो माथिको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि म्यानेज योर गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि पर्सनल इन्फोमा क्लिक गर्नुहोस्। त्यसपछि नेममा क्लिक गर्नुहोस्। पहिलाको नाम लेखेको ठाउँमा क्लिक गर्नुहोस्। अब फर्स्ट नेम र लास्ट नेममा आफूले चाहिएको नाम लेख्नुहोस् र तल सेभ गर्नुहोस्। अब स्टुडेन्ट लिस्टमा नाम हेर्नु त, अघि ओबाट आउने अनलाइन ट्रेनिङ भन्नेमा लक्ष्मण भट्टराई भइसकेको छ। यसरी सच्याउन सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि मेरो पेजलाई फलो गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।